युनिक नेपाल लघुवित्तले जेठ 11 गतेदेखि एफपीओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। यस लघुवित्तले 3,79,42,500 रुपैयाँ बराबरको एफपीओ निष्कासन तथा बिक्री खुला गरेको हो। यस आधारमा 100 अङ्कित मूल्यमा 3,79,425 किता सेयर एफपीओ मार्फत निष्कासन गरिरहेको छ। युनिक नेपाल लघुवित्तको एफपीओमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको एफपीओमा हामीले जेठको 16 गतेसम्म आवेदन दिन सकिनेछ भने सो अवधिमा सबै सेयर बिक्री नभएमा जेठ 25 गतेसम्म आवेदन दिन सकिने व्यवस्था कम्पनीले जनाएको छ। अनि यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। हामी लगानीकर्ताहरूले स्यासमा प्राप्त बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत हामीले यस कम्पनीको एफपीओमा आवेदन दिन सकिन्छ। र अब यसको बारेमा भन्ने हो भने यो एउटा माइक्रो फाइनेन्स कम्पनी हो जसको सेकेन्डरी मार्केटमा अलरेडी कारोबार भइरहेको छ। यसको सेकेन्डरी मार्केटमा अहिलेको सेयर मूल्य के कस्तो रहेको छ, यसको अर्निङ पर सेयर अनि यसले हामी लगानीकर्ताहरूलाई वितरण गर्ने लाभांश कस्तो रहनेछ त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई दिनेछु। त्योभन्दा पहिला चाहिँ हामीले एफपीओ भनेको के हो त भन्ने विषयको बारेमा सामान्य चर्चा गरौँ है त। अब एफपीओ भनेको कुनै पनि कम्पनी अहिले सूचीकृत रहेको छ अथवा त्यसले पहिले नै आईपीओ निष्कासन गरिरहेको छ र त्यो कम्पनीलाई अझै पुँजीको आवश्यकता पर्यो भने त्यस्तो कम्पनीले चाहिँ एफपीओ निष्कासन गर्ने बाटो चाहिँ रहन्छ। खास गरी अहिले हाम्रो नेपालको शेयर मार्केटमा धेरै कम्पनीहरूले पुँजी वृद्धि गर्नको लागि राइट र बोनस सेयर प्रयोग गरिरहेका हुन्छन् र यो माइक्रो फाइनेन्स कम्पनीले चाहिँ एफपीओ रचेको छ। किनकि माइक्रो फाइनेन्स कम्पनीहरूलाई राइट सेयर निष्कासन गर्न दिइएको छैन र बोनस सेयरले उसको पर्याप्त पुँजी पुगेन भने उसले चाहिँ एफपीओ निष्कासन गर्न सक्नेछ र त्यसै अनुरूप चाहिँ यो कम्पनीले पनि एफपीओ निष्कासन गर्न लागेको हो। अर्थात् हामीले एफपीओ पनि एउटा कम्पनीको पुँजी वृद्धि गर्नको लागि एउटा छुट्टै आईपीओ, बोनस सेयर, राइट सेयर जस्तै चाहिँ छुट्टै पार्ट हो भनेर बुझ्न सकिन्छ, जसमा पहिले नै आईपीओ निष्कासन गरेका कम्पनीहरूले निष्कासन गर्न सक्नेछन्। र अनि त्यसैगरी हामीले चाहिँ अब यस कम्पनीको 3,79,42,500 रुपैयाँ बराबरको 3,79,425 किता एफपीओ चाहिँ देख्दैछौँ र एफपीओलाई यसले 100 रुपैयाँ भन्दा माथिमा पनि ल्याउन सक्थ्यो तर यसले 100 रुपैयाँमा नै निष्कासन गरिरहेको छ भनेपछि यो हाम्रो लागि चाहिँ के हुन सक्छ त एउटा राम्रो अवसर हुन्छ। यसमा हामीले आवेदन दिएर राम्रो प्रफिट चाहिँ निकाल्ने र यसमा चाहिँ हामीले 16 गतेसम्म आवेदन दिन सकिनेछ र यदि 16 गतेसम्म सबै नबिकेमा 25 गतेसम्म चाहिँ आवेदन दिन सकिने व्यवस्था रहेको छ। तर यस कम्पनीको एफपीओ निष्कासन तथा बिक्री खुला भएको 1 घण्टा भित्रमा नै सबै बिक्री भइसक्छ। त्यसकारणले गर्दा तपाईले आवेदन दिन चाहनु भएको छ भने 16 गते साँझ 5 बजेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। र अनि यस कम्पनीको रेटिङको अवस्था हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो कम्पनीको एफपीओलाई केयर एनबी B+ रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्ने गर्दछ भने केयर नेपालले 2079 फागुनको 26 गते यो रेटिङ दिएको हो अनि यो रेटिङ 2080 माघ 21 गतेसम्म बहाल रहनेछ। र कति किताका लागि आवेदन दिने त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। युनिक नेपालको एफपीओ पाउन पनि हामी लगानीकर्ताहरूले भाग्यमै भर पर्नुपर्ने देखिएको छ। कम्पनीहरूले सर्वसाधारणका लागि 3,79,425 किता मात्र सेयर निष्कासन गरेकाले मागभन्दा निकै आवेदन पर्ने अनुमान हामीले सहजै गर्न सकिन्छ र पछिल्लो समय आईपीओहरूमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्यामा पनि उल्लेख्य रूपमा वृद्धि भएकाले यो कम्पनीको एफपीओमा पनि हामीले आकर्षण चाहिँ उस्तै हुने अनुमान लगाउन सकिन्छ र यो एफपीओमा पनि हामीले चाहिँ मागभन्दा निकै बढी गुणा आवेदन पर्नेमा कुनै शङ्का गर्नु पर्दैन। त्यसकारणले गर्दा हामीले चाहिँ यस कम्पनीको एफपीओमा न्यूनतम 10 किताका दरले आवेदन दिँदा नै उपयुक्त हुने देखिन्छ। किनकि न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दै गर्दा जम्मा 37,942 जनाले मात्रै सेयर प्राप्त गर्न सक्नुहुनेछ भने यसको आधारमा हेर्दा हामीले 10 किताभन्दा धेरै आवेदन दिनुपर्छ जस्तो चाहिँ लाग्दैन। तर कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म चाहिँ आवेदन दिन पाउने व्यवस्था गरेको छ। र अब यो कम्पनीको कम्पनी सम्बन्धी व्यवहार हेर्ने हो भने यो युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड
कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस लघुवित्तको रजिस्टर कार्यालय बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 11 मा रहेको छ भने युनिक लघुवित्त 2075 साउनको 18 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यसले 2075 कार्तिकको 25 गते वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पाएको थियो भने औपचारिक रूपमा 75 माघ 1 गतेदेखि कारोबार सुरु गरेको थियो। साबिकको युनिक नेपाल लघुवित्त र घोडाघोडी लघुवित्त मर्जर भई युनिक लघुवित्तको नामबाट 78 पुस 30 गते एकीकृत कारोबार गरेका हुन् भने सोही मर्जरपछि पुँजी संरचना मिलाउन यसले एफपीओ जारी गर्न लागेको हो। अर्थात् हामीले अघि कुराकानी गऱ्यौँ पुँजी वृद्धि गर्नको लागि र कतिपय अवस्थामा कस्तो हुन्छ भने कम्पनीले पुँजी संरचना मिलाउनको लागि पनि एफपीओ चाहिँ निष्कासन गरिरहेका हुन्छन्। जस्तो कि हामीले अहिले धेरै इन्सुरेन्स कम्पनीहरूले मिलाइरहेको देख्न पाउँछौँ नि। आरबिसिएलले मात्रै पनि अब हालसालै पुँजी संरचना चाहिँ परिवर्तन गर्दैछ हैन। त्यो मिलाउनको लागि चाहिँ यसले एफपीओ निष्कासन गरेको रहेछ भनेर चाहिँ हामीले बुझ्न सकियो। र अनि हाल यस लघुवित्तले 10 जिल्लाहरूमा 41 वटा शाखा कार्यालयहरू स्थापना गरी कारोबार गर्दै आइरहेको छ र आवश्यकता अनुसार नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर शाखा उपशाखा वा अन्य कार्यालय खोली कारोबार गर्न सक्नेछ। र यस कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने यो युनिक नेपाल लघुवित्तको अधिकृत पुँजी 20 करोड रुपैयाँ र जारी पुँजी 14 करोड 25,75,000 रुपैयाँ रहेको छ। जारी पुँजीमध्ये 10 करोड 40,02,500 रुपैयाँ संस्थापक शेयर धनीबाट चुक्ता भइसकेको छ भने सर्वसाधारण लगानीकर्ताहरूको हिस्सा 4,45,725 मध्ये 66,300 किताब बिक्री भइसकेको छ। बाँकीको एफपीओ जारी गर्न लागेको हो र एफपीओ बिक्रीपछि कम्पनीमा संस्थापकको हिस्सा 70% र सर्वसाधारणको हिस्सा 30% चाहिँ रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म युनिक लघुवित्तले 14 करोड 16,27,000 रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण रहेको छ भने 2080-81 मा 23 करोड 95,39,000 रुपैयाँ नाफा कमाउने यसले प्रक्षेपण गरेको छ। 81-82 मा कम्पनीले 25 करोड 19,65,000 रुपैयाँ नाफा कमाउने प्रक्षेपण गरेको छ भने 81-82 मा चुक्ता पुँजी 18 करोड 85,74,000 रुपैयाँ पुग्ने अनुमान रहेको छ र चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति शेयर आम्दानी 95 रुपैयाँ 32 पैसा पुग्ने प्रक्षेपण रहेको छ भने आर्थिक वर्ष 80-81 मा प्रति शेयर आम्दानी 161 रुपैयाँ 23 पैसा र 80-81 मा 133 रुपैयाँ 62 पैसा पुग्ने चाहिँ यसले अनुमान गरेको छ। र चालु आर्थिक वर्षको अन्त्यमा यस लघुवित्तको प्रति शेयर नेटवर्थ 368 रुपैयाँ 22 पैसा र आर्थिक वर्ष 81-82 मा 483 रुपैयाँ 21 पुग्ने अनुमान रहेको छ। र अब हामी यस कम्पनीको लाभांशको अवस्था र 52 हप्ताको शेयर भाउलाई हेरौँ। युनिक नेपाल लघुवित्तले हालसम्म लगानीकर्ताहरूलाई कुनै पनि प्रतिफल दिएको छैन। यस लघुवित्त चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा 5 करोड 98,30,000 रुपैयाँ नोक्सानीमा रहेको छ। 79 सालको असार मसान्तसम्म 9 करोड 1,07,000 रुपैयाँ नाफा कमाएको थियो र नेप्सेमा 52 हप्ताको हामीले चाहिँ उच्चतम शेयर भाउ हेर्ने हो भने 2,135 रुपैयाँसम्म पुगेको छ यो कम्पनीको भने 52 हप्ताको न्यूनतम भाउ 989 रुपैयाँ रहेको छ। एफपीओ जारी गर्नुभन्दा एक दिन अगाडि अर्थात् बुधबार जेठ 10 गते यसको शेयर भाउ हामीले 1,339 रुपैयाँमा रहेको देख्न सकिन्छ। र त्यसैगरी अब यो कम्पनीको हामीले अहिले यो आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय विवरण हेर्ने हो भने कम्पनी घाटामा नै रहेको छ। अब कम्पनीको अर्निङ पर शेयर माइनसमा छ भनेपछि पी रेसियो यसै पनि माइनसमा नै हुने भयो। 1339 शेयर मूल्य रहेको छ जुन अहिलेको अवस्थामा माइक्रो फाइनेन्स कम्पनीहरूमा अलिकति हाई नै मान्न सकिन्छ। महिला लघुवित्त जीवन विकास जस्ता कम्पनीहरूको पनि 2000 भन्दा तलको रेन्जमा रहेको छ भनेपछि यसको पनि हामीले 1339 को रेन्जमा देख्न सकिन्छ। अहिले वित्तीय अवस्था केही मजबुत भएका कम्पनीहरू पनि हामीले 1000 भन्दा तल्लो रेन्जमा देखिरहेका छौँ किनकि मार्केट घट्दो क्रममा रहेको छ। त्यसकारणले गर्दा अब यो कम्पनीको पनि हामीले तत्कालको लागि शेयर मूल्य अलिकति हाई नै भएको देख्न सकिन्छ। र त्यसैगरी यसको वित्तीय अवस्था हेर्ने हो भने थर्ड क्वार्टरमा त्यस्तो राम्रो गर्न नसके तापनि आगामी आर्थिक वर्षहरूमा एकदमै राम्रो रूपमा प्रगति गर्ने भनेर चाहिँ कम्पनीले जनाएको छ। अब त्यो अनुसार प्रगति गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले आज नै भन्न सकिने अवस्था हुँदैन। त्यसको लागि हामीले कम्पनीले निष्कासन गरेको रिपोर्टहरू हेर्नुपर्ने हुन्छ र धेरै कम्पनीहरूले आफ्नो टार्गेट चाहिँ मिट गर्न सकिरहेका हुँदैनन्।
र त्यस कारणले गर्दा हामीले प्रक्षेपित भन्दा पनि अहिले भइरहेको कुरालाई चाहिँ आधार मानेर कम्पनीको सेयर होल्ड गर्ने कि अथवा सेल गर्ने कि त्योतर्फ चाहिँ जान सकिन्छ। मेरो विचारमा माइक्रो फाइनेन्स कम्पनी हो, अहिले सबै माइक्रो फाइनेन्स कम्पनीहरू समस्यामा नै रहेका छन् भनेपछि हामीले यो कम्पनीको आइपिओलाई पनि तत्कालै बिक्री गरिहाल्नुपर्छ भन्ने जस्तो चाहिँ देखिँदैन। कम्पनीले आगामी समयमा जब अवस्था सहज हुँदै जान्छ त्यति बेलासम्म चाहिँ राम्रो प्रफिट गराउन सक्छ, लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड वितरण गर्न सक्छ, त्यो किसिमको क्यापेसिटी चाहिँ हामीले यस कम्पनीमा पनि देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा तपाईले यदि एफपिओ 10 किता आवेदन दिनुभयो र 10 किता आवेदन दिएर तपाईहरुले एफपिओ पार्न सफल हुनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि यो कम्पनीको एफपिओलाई पनि तपाईहरुले बिक्री गर्नुभन्दा चाहिँ अहिलेको अवस्थामा होल्ड नै गरेर बस्दा चाहिँ बेटर हुन्छ, किनकि कम्पनीले डिभिडेन्ड वितरण गर्दै जान्छ। माइक्रो फाइनेन्स कम्पनीहरू यसै पनि लो क्याप हुन्छन्, मार्केट बढ्दा अरूको तुलनामा छिटो बढ्ने हुन्छन्, अनि त्यसैगरी यिनीहरूलाई पुँजी विस्तारको एकदमै आवश्यकता हुन्छ आफ्नो व्यवसायमा वृद्धि गर्नको लागि, अरू कम्पनीसँग प्रतिस्पर्धा गर्नको लागि। त्यस कारणले गर्दा चाहिँ हामीले यस्ता कम्पनीहरूलाई चाहिँ होल्ड गरेर लङ टर्ममा जान सकियो भने त्यसबाट चाहिँ राम्रो प्रफिट चाहिँ लिन सकिन्छ, किनकि हामीले 100 रुपैयाँमा किन्दैछौँ, यसको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1300 हाराहारीमा रहेको छ हैन। तर एउटा असर चाहिँ के हुन्छ भने यो किता पनि थपिँदै गर्दा त्यसको चाहिँ के हुन्छ त प्राइस चाहिँ डाउन हुन सक्छ है त। त्यस कारणले गर्दा चाहिँ केही सप्लाई आयो, मार्केट प्राइस डाउन हुन थाल्यो भनेर चाहिँ त्यति बेला पनि बेचिहाल्ने गल्ती चाहिँ नगर्नु होला, त्यही नै भन्न चाहे है त। र अब हामीले बेच्ने कहिले भने बेच्ने चाहिँ जब मार्केटले नयाँ नयाँ रेकर्डहरू तोडिरहेको हुन्छ त्यो अवस्थामा चाहिँ हामीले बेच्ने हो। तपाईले अहिलेसम्म जति पनि कम्पनीहरुको आइपिओ अथवा तपाईले चाहिँ सेकेन्डरी मार्केटबाट किन्नु भएको छ हैन, त्यो स्टकमा चाहिँ तपाईहरुले के गर्ने हो त, जब मार्केट नयाँ नयाँ रेकर्डहरू तोड्दै जान्छ नि, मानौं अब 3200 को एरियामा चाहिँ यो भन्दा पहिलाको आयो भनेपछि 3200 मार्केटलाई तोड्नको लागि त्यस्तो गाह्रो हुनेवाला छैन, छिट्टै नै मार्केटले 3200 तोड्न सक्छ अप ट्रेन्ड लियो भने। तर 3200 भन्दा पनि हामीले 4000 अथवा 403500 क्रस गरिसकेपछि एक लेभलमा आफूसँग भएको स्टकहरुमा चाहिँ बिस्तारै बिस्तारै जुन धेरै बढेको छ त्यसमा चाहिँ हामीले प्रफिट बुक गर्दै चाहिँ जान सकिन्छ। त्यसकारणले गर्दा चाहिँ अहिलेको लागि चाहिँ होल्ड गर्नुको कुनै पनि विकल्प चाहिँ रहेको छैन र रहँदैन पनि। र तपाईहरुले यसमा पनि 10 किताको लागि आवेदन दिनु होला र यसको बारेमा चाहिँ आजको लागि यति नै गरौँ है त।